र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि जुन हामीले आफैले नयाँ काम चाहिँ एउटा सुरु गरिसकेका छौं, त्यो नयाँ काम हजुरहरुलाई मैले देखाउँदै छु। कसरी बनाउने, कसरी बन्ने गर्छ यो साइलेज, कसरी हामीले यसलाई चाहिँ खुवाउने भनेर आउने दिनहरुमा पुरै डिटेल इन्फर्मेसन्सहरु तपाईलाई फाइदा बेफाइदा सबै कुराहरु सहित हजुरहरुलाई जानकारी दिनेछु। जुन ब्याकग्राउन्डमा तपाईले देख्नु भएको छ यो पुरै प्याक गरेर राखिएको चाहिँ पुरै साइलेजहरु हो। यो साइलेजहरु चाहिँ अब विशेष गरी आफ्नो फार्मको लागि मात्र नभएर बाहिर कृषकहरुको लागि पनि हामीले चाहिँ ल्याइसकेका छौं। जुन हजुरहरुलाई जस्तो यो रूपन्देही जिल्ला अथवा रूपन्देही जिल्ला भन्दा बाहिरपट्टि कुनै पनि ठाउँमा चाहिँ हजुरहरुलाई साइलेज चाहिन्छ भने तपाईले जुन तलपट्टि दिएको सम्पर्क नम्बर छ, यो सम्पर्क नम्बरमा डाइरेक्ट तपाईले सम्पर्क गर्नुहोस्। सम्पर्क गरिसकेपछि हामीले चाहिँ हजुरहरुलाई सेवा सुविधा दिने, जस्तो ट्रान्सपोर्टेसनको कुराहरु हेरेर हजुरहरुलाई चाहिँ सबै जानकारीहरु चाहिँ दिने गर्नेछौं। र अब चाहिँ मैले जुन यो साइलेज कसरी म्यानुफ्याक्चर गर्ने गरिन्छ, कसरी बनाउने गरिन्छ भनेर जो डिटेल इन्फर्मेसन हजुरहरुलाई चाहिँ दिने कोसिस गरेको छु। अब चाहिँ हामी त्यतातिर जाउँ है त। र यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ हजुरहरुले बजारमा विभिन्न किसिमको साइलेजहरु तपाईले अवेलेबल हुन्छ, तर जुन चाहिँ हाम्रो आफ्नै फार्मबाट जुन उत्पादित साइलेज छ, यो साइलेज विशेष गरी यसको मकैको क्वालिटी तपाईहरुले हेर्न सक्नुहुन्छ। पुरै एकदम हाई लेभलको मकै तपाईहरुले देख्न सक्नुहुन्छ। जुन मैले हजुरहरुलाई देखाउन खोजिरहेको छु यस्तो खाले मकैको दाना हुन्छ। कतिपय साइलेज कम्पनीहरुले तपाईहरुलाई एकदम ठगी पनि गरिरहेको छ, त्यो कुरा पनि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। किन ठगी भन्दाखेरि जस्तो एउटा बोटमा दुईटा गुवा छ भने उनीहरुले चाहिँ एउटा भाँचेर चाहिँ घरमा प्रयोग गर्ने र अर्को गुवा चाहिँ मात्र त्यसमा मिश्रण गरेको पनि पाइन्छ। र त्यसले गर्दा चाहिँ किसानहरुले खास पैसा हाल्ने भनेको यसलाई यो डाँठलाई चाहिँ पैसा हैन। त्यही भएर यस्तो खाले क्वालिटीको चाहिँ हजुरहरुले साइलेज बनेको चाहिँ पाउनुहुन्छ। जुन हामीले अहिले काटिरहेका छौं, जुन काटेकै मैले तपाईहरुलाई देखाउने छु, पुरै रोल गरेकै देखाउने छु। तपाईले हरेक मकैको बोटमा हेर्न सक्नुहुन्छ। यो मकैको क्वालिटी तपाईहरुले हेर्न सक्नुहुन्छ। पुरै दाना परेको यसरी निचोर्दाखेरि चाहिँ भित्रबाट चाहिँ दुध निस्किने खालको चाहिँ मकैको क्वालिटी चाहिँ हुनु पर्यो। यसैले मकैमा चाहिँ स्वीटनेस लिएर आउने हो, किनकि सबैमा मोलासेस हाल्न मिल्दैन। त्यसले गर्दाखेरि के हुन्छ भने साइलेजको कोस्ट अलिकति थोरै बढाउने गर्छ। त्यो बढाउने कारणले गर्दाखेरि किसान साथीहरुले के बुझ्न जरुरी छ भने तपाईहरुले यहाँ जुन मकैको क्वालिटी हजुरहरुले देख्नु भएको छ, यो मकैको क्वालिटी यो बोर्ड सँगसँगै चाहिँ हुनुपर्ने हुन्छ। यो कुरा पनि हजुरहरुले ख्याल गर्नुपर्ने हुन्छ। अब जुन काटेको चाहिँ मैले तपाईहरुलाई देखाउँदै छु। र जुन हजुरहरुलाई मैले देखाइरहेको छु जुन यो मकै कटिङ गरेको अवस्था, यो फेदैबाट भन्दा पनि तपाईहरुले देख्न सक्नुहुन्छ फेदभन्दा थोरै माथिबाट नै हामीले काटिरहेका छौं। जस्तो कतिपयले चाहिँ तलबाट माटैबाट काटेको कारणले गर्दाखेरि साइलेजमा अलिकति थोरै त्यो किरकिरी आउने कारण, जुन माटो मिसिने बित्तिकै गाईहरुले त्यति राम्रोसँग नखाने, भैँसीहरुले त्यति राम्रोसँग नखाने, र त्यसैगरी बाख्राहरुले त्यति राम्रोसँग नखाने, खाइहाल्यो भने पनि विभिन्न जस्तो आन्तरिक परिजीवी जुन माटोबाट सर्ने विभिन्न किसिमको रोगहरु हुन्छ, त्यो विभिन्न किसिमको रोगहरु सर्ने गर्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो फेदबाट चाहिँ हामीले काटेकै छैनौं। यो अलिकति लगभग हजुरहरुले देख्न सक्नुहुन्छ एक बित्ता माथिबाट चाहिँ सबै मकैको डाँठहरु काटिएको छ। यो मकै थोरै अलिकति चाहिँ म्याच्योर्ड भइसकेको छ, अलिकति शेड्युल मिलाउन नसकेर, तर तपाईहरुले पुरै मिल्की मेज पाउनुहुन्छ। जुन चाहिँ भर्खरै माथिपट्टि चाहिँ अलिकति जुनेलो फालेको र दुध अलिकति मकैको जुन दानामा चाहिँ अलिकति दुध पसेको खाले मकै पाउनुहुन्छ। र यसरी काटिएको जुन मकै छ, यो मकैलाई चाहिँ अब हामीले विशेष गरी मसिनमा लगेर चाहिँ कटिङ गर्ने गर्छौं। त्यो कटिङ गरेको धुलो पनि मैले तपाईहरुलाई देखाउने गर्छु। त्यो धुलो तपाईहरुले पुरै एकदम लाइभ हामीले देखाउने छौं। र कसरी गाईलाई खुवाउने, कसरी बाख्रालाई खुवाउने भनेर त्यो डिटेल इन्फर्मेसन्सहरु अब आउने भिडियोहरुमा पनि तपाईहरुले पाउनुहुन्छ। मैले तपाईहरुलाई देखाइरहेको छु जुन कटिङ गर्दै गरेको चाहिँ मकैको अवस्था तपाईहरुले हेर्न सक्नुहुन्छ पुरै। अब चाहिँ मैले अर्को स्टेप तपाईहरुलाई देखाउँदै छु। जुन कटिङ गर्दै गरेको यसलाई चाहिँ मसिनो बनाएर चाहिँ काटेको चाहिँ जुन स्टेज हुन्छ, त्यो स्टेज पनि देखाउने छु, रोलिङ गरेको स्टेज। र तपाईहरुले जस्तो यहाँबाट किन्दै गरेको जुन चाहिँ साइलेज छ, त्यो साइलेजमा चाहिँ अत्याधिक मात्रामा बाहिरबाट चाहिँ कम्प्याक्सन अलिकति बढी भएको कारणले गर्दाखेरि मुसाबाट पनि त्यति टेन्सन मान्नु पर्दैन। त्यो कुरा पनि बुझ्नु होला। अब अर्को स्टेपमा जान्छौँ है त। जुन काटेको मकै थियो अहिले मैले जुन देखाएको थिएँ, जुन काटेको मकैलाई चाहिँ यसरी हजुरहरुले देख्न सक्नुहुन्छ। यो काटेको मकैलाई अब टुक्रा गराउने प्रोसेसमा चाहिँ छौँ हामी। मसिनको प्रयोगबाट एकदम जस्तो मेन पावर अलिकति बढी लाग्ने गर्छ यो प्रोसेसमा। यो टुक्रा गराइएको जुन मकै छ, टुक्रा गराइएको मकैलाई मसिनको माध्यमबाट यसरी चाहिँ माथिपट्टि चाहिँ पानी गरिसकेको
पर्ने हुन्छ खाँचेर धेरै समयसम्म चाहिँ राख्छौँ करिब 2 वर्षसम्म खुवाउन मिल्ने हुन्छ यो साइलेज अब जुन यो जम्मा गरिएको जुन टुक्रा छ यो टुक्रालाई हामीले अब के गर्छौँ भनेर अर्को प्रोसेसमा चाहिँ मैले देखाउँछु यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ भर्खरै काटेर ल्याएको जुन मकै छ त्यो मकैलाई चाहिँ मसिनो गरेर चाहिँ पुरा तरिकाबाट चाहिँ काट्ने गरिन्छ जुन हजुरहरूलाई मैले देखाएको छु पुरै एकदम मकैको दाना पनि तपाईँहरूले यसमा चाहिँ पुरै देख्न सक्नुहुन्छ यसबाट कुनै पनि एउटा पनि मकैको दाना चाहिँ बाहिर निकाल्ने गरिँदैन यो हजुरहरूले देख्न सक्नुहुन्छ पुरै यो यहाँ जति पनि तपाईँहरूले देख्नुभएको छ यो सबै के हो भन्दाखेरि जुन हरियो मकै मिल्कीवाला मेज भनेर भन्ने गर्छ जुन जुनेलो भर्खर छोडेको अनि भर्खरै दुधे मकै लागेको जुन चाहिँ मकै छ त्यो मकैलाई चाहिँ यसरी पुरै मसिनो गरेर मसिनको माध्यमबाट टुक्रा गराउने गरिन्छ र टुक्रा गराइसकेपछिको अर्को स्टेप मैले हजुरहरूलाई देखाउँदैछु र यसरी चाहिँ जुन यो काटेर धुल्याइएको जुन साइलेजको टुक्राहरू छ यो साइलेज यानि कि मकैको जुन टुक्रा जुन मकैको दाना मिसिएको जुन मिश्रण छ त्यो मिश्रणलाई जुन मसिनमा हालेको चाहिँ हामीले देखाइरहेका छौँ हजुरहरूले हेर्नुभएको छ मसिनमा हालेको र यसमा राख्दै गर्दाखेरि चाहिँ तपाईँको कुनैमा दाना पर्ने कुनैमा चाहिँ यो हरियो पात मात्र पर्ने भन्ने चाहिँ हुँदैन यो एकदम मिलेर चाहिँ परेको हुन्छ हजुरहरूले हेर्न सक्नुहुन्छ र यसरी बिस्तारै माथि मसिनतिर गइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो रोलिङ गर्ने प्रोसेस भइरहेको छ भित्रपट्टि गोलो खाले सेप बनाउने प्रोसेस भइरहेको छ यो गोलो बनाउने सेप बनिसकेपछि चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि यहाँनिर जुन प्लास्टिक छ यो प्लास्टिक चाहिँ छोडिदिएका छौँ हजुरहरूले हेर्नुभएको छ यो छोडिरहेको प्लास्टिक भित्रपट्टि गएर गोलो साइज बन्ने गर्छ गोलो अलिकति राउन्डमा चाहिँ साइज बन्ने गर्छ राउन्डमा साइज बनिसकेपछि अनि बिस्तारै जब गोलो बनिसक्यो भित्रपट्टि कम्प्याक्सन पुग्यो भनेपछि चाहिँ यसरी बाहिर चाहिँ आउने गर्छ जुन हजुरहरूलाई मैले देखाइरहेको छु र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ जुन रोलिङ गर्दै गरेको जुन साइलेज छ त्यो साइलेजमा कतिको कम्प्याक्सन छ भनेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मकैको दाना पनि उत्तिकै मिसिएको छ पुरै दानाहरू मिसिएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ यही क्वालिटीको साइलेज चाहिँ तपाईँहरूले यहाँबाट पाउनुहुन्छ यो क्वालिटीको साइलेज अब चाहिँ हामीले जस्तो यसलाई चाहिँ बेर्दैछौँ जुन यो बेर्दै गर्दाखेरि तपाईँहरूले जस्तो मुसाबाट खासै चाहिँ यहाँनिर जुन देख्न सक्नुहुन्छ यो यति टाइट तरिकाबाट चाहिँ बेरिएको हुन्छ कि यो यति टाइट तरिकाबाट बेरिएको हुन्छ कि जस्तो मुसाहरूले काटिहाल्यो भने पनि मुसाहरूले काट्दाखेरि चाहिँ एकदम समय लाग्ने गर्छ हजुरहरूले हेर्न सक्नुहुन्छ यसको कम्प्याक्सन कति प्रोटेक्टेड गरिएको हुन्छ भनेर जुन मैले हजुरहरूलाई देखाएको छु बनाइसकेको जुन साइलेज छ यसरी जुन मसिनबाट निस्किसकेको साइलेजको जुन साइज छ जुन यो डल्लाहरू छ यानि कि जुन यो बलहरू छ यो बलहरू करिब 30 दिन 35 दिन चाहिँ राखिकन जस्तो मौसम हेरिकन राखिकन यानि कि राखिसकेपछि मात्र चाहिँ हामीले गाई भैँसी बाख्रालाई चाहिँ खुवाउने गर्छौँ त्यसमा अमिलोपना आउने गर्छ र यसमा एकदमै धेरै प्लास्टिक बेरिएको हुन्छ त्यही भएर मुसाले खाने समस्या चाहिँ अलिकति कमै हुन्छ यसमा त्यति साह्रो मुसाले चाहिँ खाँदैन र यसरी जुन बनाइएको बल छ त्यो बनाइएको बलहरू 40 किलोदेखि लिएर 70 किलोसम्मको चाहिँ हुने गर्छ जस्तो अब कस्टमरहरूले कस्तो खाले डिमान्ड गर्नुभएको हुन्छ अथवा कोही पनि किसानहरूले कस्तो खाले डिमान्ड गर्नुभएको हुन्छ उहाँहरूको डिमान्ड अनुसार चाहिँ यो साइलेजको बलहरू चाहिँ उहाँहरूको जस्तो घर गाउँमा चाहिँ पुर्याउने गर्ने गरिन्छ र यसरी बन्ने गर्छ जुन चाहिँ अहिलेको आधुनिक जुन साइलेज छ पहिलाको पुरानो साइलेज बनाउने पद्धति पनि मैले तपाईहरुलाई पहिला देखाएको थिएँ खाल्टोहरू खनेर 30 दिन 35 दिनसम्म चाहिँ राखेर तर अहिले चाहिँ यो मसिनले बनेको साइलेजहरू हजुरहरूले हेर्न सक्नुहुन्छ इक्वल साइजको छ र यसैलाई चाहिँ खोलेर खुवाउने गर्ने गरिन्छ यतिकै राख्ने हो 30 दिन 35 दिनपछि चाहिँ खुवाउने गरिन्छ र खुवाको भिडियो पनि मैले तपाईहरुलाई ल्याउने छु अब चाहिँ हामी
अर्को प्रोसेसमा जान्छौँ है त। यो जुन बनिसकेको जुन अहिले मैले हजुरहरूलाई देखाएको थिएँ बनिसकेको डल्लाहरू चाहिँ यसरी तपाईँहरूले जस्तो घाममा पनि राख्न सक्नुहुन्छ। घाममा राख्दाखेरि खासै फरक पर्दैन, अमिलोपन आउने गर्छ, झन् राम्रो हुने गर्छ साइलेज। र त्यसै गरी शीतलमा पनि राख्न सक्नुहुन्छ। तर तपाईँहरूको एरियामा अलि बढी मुसा छ भने मुसाबाट चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ। र यसरी राखिएको साइलेज यो बिस्तारै सिन्की जस्तो अमिलो गनाउने गर्छ, यानि कि बसाउने गर्छ। अब तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यही अनुसार हजुरहरूले यो शब्दलाई चाहिँ लिन सक्नुहुन्छ। र यो जुन चाहिँ सिन्की जस्तो चाहिँ जुन बसाउने अमिलो जुन सेन्ट आउने गर्छ, सेन्ट आइसकेपछि अब चाहिँ लगभग यो साइलेज खुवाउनको लागि चाहिँ तयार भयो, खुवाउनको लागि चाहिँ योग्य भयो भनेर हजुरहरूले जान्दा हुन्छ। र जाडोको मौसम हेर्ने हो भने विशेष गरी 40 दिन भनेर भन्ने गर्छ जाडोको मौसममा। र गर्मीको मौसम हेर्ने हो भने विशेष गरी यो चाहिँ हामीले खुवाउनु पर्ने भनेको 30 दिनभित्रमा, यानि कि एक महिनामा चाहिँ हामीले खुवाउन सक्छौँ। र यसरी जुन बनाएर राखिएको जुन साइलेज छ यसमा हावा छिर्नु भएन, फुवाल पर्नु भएन। यो चाहिँ 6 महिना 7 महिना 8 महिनासम्म चाहिँ हजुरहरूले वर्षभरि चाहिँ खुवाउन सक्नुहुन्छ। तर यसको जुन चाहिँ डेट भनेको 2 वर्षसम्म चाहिँ खुवाउन मिल्छ भनेर भन्ने गर्छ। तर अब त्यो सबै कन्डिसनहरू मिट गरेको मात्र साइलेज हुने गर्छ। जस्तो हावा नगएको खाले हुनु पर्यो, अचार खाँदै जस्तै यो सेम जस्तो कुनै पनि अचारहरू 2 वर्ष 1.5 वर्षसम्म चाहिँ रहने गर्छ भने यो पनि यसको पनि सेम त्यही हो। र यसरी चाहिँ स्टक गरेर राख्न सक्नुहुन्छ हजुरहरूले। र कति चाहिन्छ के चाहिन्छ त्यही अनुसार तपाईँहरूले मगाउन सक्नुहुन्छ यो।